हाम्रो गाईमा तिन डाटो हुनु रहेछ एउटा मात्रै एयरपोर्टमा मोबाइल चाहिन्छ दिजु नसिनु न खुट्टा टेक्न भएन भएन त्यहाँ खुट घिसेरै फेरि सिधा उठ्न भएन त्यही त हुन टेकेर कसैलाई दुःख पाइसक्यो बाहिरसम्म हजुर लगाइसक्नु गइदो भने हजुरले कस्तो आउँदैन यस्तो ढाडका दिदी तपाईँ यता यता आऊ दिदी आउनु नि यस्तो ढाडका त फेरि यस्तो ढाडका हेर्नु ऊ त माला त्यसो भाइ यहीँ छ सुन्दर ल्याएछ ल नाइटसर्ट अन गऱ्यो भने नि हेर्ने पत्रिका के गर्छ दिवाला साथी बन्यो के दिन गर्दा त्यो दिवाले हुन्छ लाइट द ब्याग द ब्याग साइड नर्स म नर्स न हो न हिँड्ने बेलामा त्यहाँ एकदम के बिजु खुसी भएर जान लगाइरहेको छ मजाले दिदी दिदी जान लगाइरहेको छ अब त्यो के गर्नु हौ के हौ यसो पानी सर्किरहन्छ त अन्त जान्छ अन्त त्यसपछि हामी आउँछौँ यस्तो डार काम त नामै त मसले त के गर्छ भाइ मम्मीलाई बिदा हो अनि होइन भित्र नबस्नु नि यहीँबाट है देखिन्छ नि त है त हामी त्यहाँ मेरो जुत्ता छ म त रेकर्डको गरेर त्यहाँ लक्ष्मण
दुई चार हो नि त दुई चार हो एउटा निकाल्न पनि मुस्किल छ अहिले एकदम निजी त कसैलाई दिएको छ मुस्किल त्यसपछि म गाडीको भित्र गएर सबै गर्छ नि उदाहरण उदाहरण तपाईँहरू पनि हेप्पी हो यो ड्रागन इयरमा पास दिँदैन हजुर यो ड्रागन इयर ड्रागनलाई दिँदैन मेरो जुन कार्ड छ नि होइन सर अब मैले यो यस्तो Thank you.
के अरे मान्छे अगाडि अहिले के गरेको भन्दा हेरेको खिचेको दाइको जेठो दाइको सँगै हो कि माथि नआउनु पर्ला होइन पहिला त्यहाँबाट जस्तो लागेको थियो होइन नि है म्याडम हाम्रो अनितालाई त उयो भिआइपी रुम जसका पाए त्यसका खिच्दै लाग्छ मैले मैले यता त्यता खिचे होइन नि हिँड्नु न हौ कति घुमेँ हरि हरि